Hold on, can we talk about this on air? Can we Yeah, start? sure. All right, 5, 4, 3, 2, 1. Thank you very much for your time. Thank you, Sanjay, for having me. Let's get started by the conversation that we are having अहिले नै होइन म सानो हुँदाखेरि चाहिँ एक्सवाइजी होइन क्यानल क्लबको त्यो एउटा बोर्ड के हाम्रो घरमा त्यो टाँसेको अनि त्यसपछि मान्छे आउँथ्यो अनि मान्छेले त्यो एक्स अमाउन्ट अफ टाइममा के अब मैले अहिले ठ्याक्कै बिर्सेँ होइन इट्स बिन अ वाइल आई हेभन्ट ह्याड अ डग एट अ होम होइन अनि आउने अनि त्यसपछि यति यति पऱ्यो यति यति भनेर चाहिँ ठ्याक्कै त्यो स्पेसिफिक के अरे इन्जेक्सन्सहरू लगाइदिने हुन्थ्यो होइन त्यो लेजिटिमेटै हो जस्तो लाग्थ्यो होइन तर आफ्टर सर्टन टाइम आउन छोड्यो कि त्यो बिजनेस दे वर आउट अफ बिजनेस भनेर चाहिँ मैले सुनेको थिएँ होइन वाट एक्ज्याक्टली इज क्यानल क्लब इफ यु क्यान गेट स्टार्टेड विथ दिस Well, all the kennel clubs in Nepal have basically stolen the name भन्छु के म किन Kennel Club of UK भनौँ Kennel Club of India भनौँ Kennel Club of नेपालै पनि थियो के 1975 मा एकजना जेएन सिंह भन्ने मान्छेले उहाँले Kennel Club of Nepal भनेर खोल्नु भएको थियो अब यहाँ त Kennel Club means a place where they breed dogs. So they sell dogs basically, not even breed, or they provide injections, which is nonsense के Kennel Club को काम भनेको त्यति बेला जो ब्रिड गरेको डग्सहरूमा इनब्रिडिङ नहोस् डिजिजेसहरू त्यो चेक गर्नको लागि Kennel Clubहरू दे आर ब्रिडिङ स्ट्यान्डर्ड्स दे आर डिफ्रेन्ट स्ट्यान्डर्ड्स फर हाउसिङ थिङ्स लाइक द्याट सो अ प्रपर ब्रिडर वुड ह्याभ टु फलो द Kennel Clubको रुल्सहरू के तर यहाँ आएर चाहिँ कस्तो भयो भने डग ब्रिडर्स adopted that name, Kennel Club, and they started using it as, like Annapurna Kennel Club, Himalayan Kennel Club, Yo Kennel Club, Tyo Kennel Club. त्यो चाहिँ wrong हो कि Kennel Club भनेको certified breed dogs हो खासमा. So यहाँ चाहिँ they're using it to, like you said, go house to house and provide vaccinations. Who's monitoring them? Who's doing anything? Nothing. No one's doing it. So that's one of the things that we are fighting for, okay? नेपालको डग ब्रिडिङ इन्डस्ट्री रेगुलेटेड हुनु पर्यो भनेर अगेन कन्भर्सेसन गऱ्यो भने हाम्रोमा चाहिँ मैले सुनेको थिएँ कि होइन यो कतिको ट्रु हो मलाई थाहा छैन ₹1,00,000 माथिको पनि डग्सहरू पाउँछ भन्ने सुनेको थिएँ कि मैले कता होइन लाइक ओभर ₹1,00,000 आइ एम जस्ट सक्ड हुन्छ नि त्यसमा हुन्छ नि म छक्क पर्छु 1,00,000को पनि हुन्छ भनेर होइन अब यहाँ त कति होला यहाँ कतिजना लट अफ पिपल वर लिसनिङ टु अस कतिको छ भनेर होइन वाट यु जस्ट सेड हजुरले जे भन्नु पनि भर्खरै होइन त्यसमा रेगुलेसनको हिसाबले त छँदैछ होइन इज इट लिगल टु गो एड एन्ड सेल डग्स इन नेपाल सेल What's legal, what's illegal here? Nobody's monitored that industry. We are finally bringing it up with the concerned authorities to say the rampant breeding, the inbreeding, the diseases need to be controlled. And the pet shops need to be monitored. How they sell the dogs need to be monitored. भनेर अहिले हामीले मिनिस्ट्री अफ लाइफ स्टकको अन्तर्गत आउँदो रहेछ कि यो सो वी बिन टकिङ टु देम एन्ड सिङ तपाईँहरूले ब्रिडिङको रेगुलेसन्स ल्याउनु पर्यो र पेट सप्सको पनि रेगुलेसन्स ल्याउनु पर्यो किनभने त्यो इन्डस्ट्रीमा यति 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 क्रुअल्टी छ मान्छेले कुकुर त्यो सी द्याट पपी दे टेक इट होम फ्रम द ब्रिडिङ टिल द डग डाइज समटाइम्स दे आर सफरिङ आइ एम सरी इभन वेन पिपल टेक देम होम they really don't know how to keep their dogs. मैले यति देख्छु they've got huskies, they've got Saint Bernards, they've got, I mean, you name it. All the fancy dog breeds, but nobody knows how to take care of them. Not, I won't say nobody, I would say 80% don't know how to take care of them. They're tied, they're caged, they're out in the elements. Nobody knows, like, घाम परोस्, पानी परोस्, मतलब छैन. नेबरहुडलाई थर्काइसक्यो भुकेर बिचारा त्यो डिस्ट्रेस्ड भएर कसैलाई मतलब छैन. So your whole industry जुन छ नि from the people who breed them, sell them, and to people who own them, we all need to be regulated. And that is going to happen from the government side, It working has to along happen. with the private sector? Yes, it has to be a public-private partnership भनौँ न ब्रिडर्सहरू त प्राइभेट छ रेगुलेट गर्ने गभर्मेन्टले हो गभर्मेन्टले यसलाई सिरियसली लिनु पर्यो कि दे आर लुजिङ मनी दे आर नट इभन ट्याक्सिङ दिज पिपल I don't know. I don't think the breeders are taxed. So government ले पनि regulate गर्नु पर्यो नि त गभर्मेन्टले को काम हो के यो You can't allow such rampant cruelty in the 21st century to exist in Nepal. Okay?
मैले त्यो जमानाको हजुरले भन्दा मलाई त्यो जमानाको कुरा याद आयो कि अस्ट्रेलियामा जनी डेपले आफ्नो दुईटा कुकुर इफ आइम नट लग्यो भनेर होइन अस्ट्रेलियाले त्यो दुईटा कुकुरलाई फर्काऊ या तिमी नै जाऊ फर्केर जाऊ भनेको मलाई अहिलेसम्म याद छ कि संसार कहाँ पुगिसक्यो हामी धेरै कुरामा फड्को मारिसक्यौँ बेबी चुज टु होइन तर यो कुकुर त हो नि यसलाई के है भने जस्तो गर्ने त्यो सेक्टरमा यति पैसा लेनदेन भइरहेछ त्यो पनि त गभर्मेन्टको कन्सर्न त हुनुपर्ने हो नि त्यो क्रुअल्टी हटाउनु पर्ने टुरिस्ट कम हियर लुक एट द पेट शप्स आई मिन आइम पेइङ मनी टु गो विजिट अ कन्ट्री I am very sensitive to animals. If I see what's going on, I'll never come back to this country, and I will make sure others don't come from that. Okay, like animal lovers, like Nepal is not a nice place to be. Wow, we're starting off with this. अस्ति एकजना बाटोमा मैले देखिरहेको थिएँ कि होइन त्यो हजुरले भने जस्तै हो कि त्यो क्युट हुन्छ होइन अडोरेबल हुन्छ होइन मैले कुकुरको मात्र कुरा गरेको होइन है मैले एकजना दाजुले चाहिँ ऊ बेच्दै हुनुहुन्थ्यो कि के अरे प्यारट अब त्यो पनि इलिगल हो कि इलिगल हो एकचोटि इलिगल भनेर सबै स्टप गर्यो अहिले बाटैभरि प्यारट्स छ यो देशमा नि के कसरी के हुन्छ नि म आइएम कन्फ्युज्ड एक दिन इलिगल हुन्छ नेक्स्ट डे लिगल हुन्छ अब वी आर ट्राइङ टु फाइन्ड आउट इज द्याट बर्ड ट्रेड एक्चुअली लिगल इट्स क्रुअल अनि किन्ने मान्छेले पनि किन्न भएन जब वेन द बाइङ स्टप्स द क्रुअल्टी विल स्टप धेरै ठाउँमा देखेँ कि मैले काठमाडौँमा होइन यतिसम्म छ कि अफकोर्स म गाडी चलाउँदा हामीले आफै देख्छौँ यसरी के अरे बेचिरहेको नै देखिन्छ होइन यो सबै कुरा देख्दाखेरि हजुरले भनेको एकदम सही हो कि किन्न रोकिएपछि बल्ल त त्यो रोकिन्छ भनेर होइन पहिला कस्तो दिदी वेन यु स्टार्टेड एनिमल नेपाल त्यो बेला भर्खर यो ब्रिडिङ इन्डस्ट्री आइरहेको थियो हामीले कन्सर्न अथोरिटिजलाई घचघचाएको आज 15 वर्ष भयो कानुन ल्याऊ रेगुलेसन्सहरू ल्याऊ यो बर्ड्सहरूको चाहिँ यो जेन गोडल इन्स्टिट्युट भन्ने थियो त्यति बेला उनीहरूले त्यो ट्रेडै रोकिदिएको थियो विच वाज फाइन इफ एउटा प्यारेट समात्दा कतिवटा प्यारेट मर्छ त्यो सबै कुराहरू सोच्नु पऱ्यो कि ओ इट्स अ क्युट आई अल्सो युज टु एभ्री टाइम आई पास्ट अ पेट सप आई वुड लुक एट द्याट डग एन्ड से मेबी इफ आई टेक इट होम आई एम गोइङ टु रेस्क्यू इट फ्रम इट्स मिजरी आई डिड द्याट अल्सो आई टुक अ कपल बट एट द एन्ड अफ द डे that trade is never going to stop. They keep replacing those animals. And the suffering will continue and continue and continue. Tapai gaera, if you look at some of the breeding places, you'll cry. You know, it's like one dog is bred over and over and over again till that dog dies. Okay? Bacha paundai morcha. Prolapse uterus huncha unharko. Matlab chaina. Kolle ramrari breed gareko cha त्यो ब्रिडर अगाडि आएर मलाई देखाउनुस् देशमै यो देशमा आई वान्ट टु सी अ गुड ब्रिडर मैले त जति देखाएको छु खत्तमै देखाएको छु मेबी 1 or 2 केयर लाइक देयर समन कल प्रवीण वज्राचार्य हि इज अ सिङ्गर अल्सो अनि हि डज इट अ लिटल बेटर देन अदर्स बट मलाई एकजना देखाउनुहोस् न मलाई राम्ररी ब्रिडिङ बुझेको मान्छे मलाई देखाउनुहोस् सो कल यहाँको सबभन्दा पुरानो ब्रिडर्सहरू मैले उहाँहरूसँग बसेर छलफलै गरेको छु र उहाँहरूले पनि थ्याङ्क गड वान गुड थिङ इज दे सिम टु हेभ रियलाइज्ड that they need to change their ways because maybe they feel that regulations are going to come now. I have a lot of audience, right? A very diverse audience. Can we explain to everybody सबैजनाले एउटा बेसिक लेमन्स टर्ममा बुझाउन ब्रिडिङ भनेको के हो भनेर ब्रिडिङ भनेको कस्तो हो भने घरदेखि अब त डग फार्म्स भन्ने आइसक्यो नेपालमा होइन सो त्यहाँ चाहिँ विभिन्न ब्रिडहरूको कुकुरहरू राखिन्छ अनि उनीहरूलाई फर्स्टफुली कहिले उ गरेर एभ्री सिजन ब्रिड गराउँछ त्यो पपिजहरू मार्केटमा आउँछ फर एक्जाम्पल यु वान्ट मी टु टेक नेम्स नो नट मान्छेहरूको नाम होइन कस्तो कस्तो खाले लाइक इन्टरनेसनल डग्स द्याट हुन्छ नि फर एक्जाम्पल अघि यु सेड हस्कीज जर्मन शेपर्ड्स हस्कीज ल्याब्राडोर्स गोल्डन रिट्रिभर्स pugs, French bulldogs, you name it, all the everything. सबै छ अनि अब त घरमा भइरहेछ जस्तो हामी खसी बोकालाई बिचाराहरूलाई ब्रिड गरेर त्यत्रो उ गरिरहेछौँ अब कुकुरमा सुरु भएको छ कि घरमा एउटा पेयर राख्यो त्यसलाई ब्रिड गर्यो मार्केटमा ल्यायो न त्यसको कुनै सर्टिफिकेसन छ त्यो जिनियोलोजी पनि हेर्नुपर्छ त्यो पनि छैन भनेपछि यो के किसिमले हामी जे गर्छौँ नि जेमा हात हाल्छौँ हामी किन यस्तो नराम्रो किसिमले गर्छ त्यही चिजलाई नेपाल सरकारले रेगुलेट गरिदियो भने अलिकति भए पनि क्रुअल्टी घट्थ्यो नि म त आइएम अफ द स्कुल अफ थट द्याट डोन्ट बाई अडप्ट सप
stop shopping and start adopting. You know, there's so many अब हामीलाई problem के भइसक्यो, do you know, because of the breeding industry. Now we are finding a lot of these breed dogs on the streets because people can't look after them, they can't feed them. लाँदाखेरि पपी हुन्छ, हुर्किँदाखेरि ग्रेट डेन जत्रो होला, कति खानिदिनु पर्छ, त्यो कुकुरको निड के हो. म त ओनर्सलाई सबभन्दा गाली गर्छु. ब्रिडर्सले त पैसा कमाउनु गर्यो, तपाईँहरूले घरमा लगेर त्यो कुकुरलाई के गरिरहनु भएको छ. राम्ररी खा, and then suddenly the dog is beyond what they expected, and then the dog is on the street के. अनि हामी जो संस्थाहरू छौँ बिचारा सडक कुकुरको लागि काम गरिरहेछौँ, सडकको जना, अनि त्यो थप्दिने. अब के, अब breed dogs will not survive a day on the streets. So we have to pick them up when we see them. We don't have enough shelters. Does the government provide us land to keep these animals? No. के गर्छ सरकारले? So problems मात्रै थप्दैछ. हामी त compassion भएर हामी काम गरिरहेछौँ नि त, माया लागेर गरिरहेछौँ नि त. तर if I see a German Shepherd, I'll leave everything and take that dog away from the street because it will die there. त्यो बुझेछ. बक्सर्स भेट्टाछौँ, जर्मन शेपर्ड्स भेट्टाछौँ, गोल्डन रिट्रिभर्स भेट्टाछौँ, ल्याब्स भेट्टाछौँ. के हो यस्तो? यो स्पिट्सहरू त कति हो. बुढो भएपछि कुकुरलाई लगेर जब भेट कहाँ लानुपर्छ त्यसको सट्टा सडकमा छोडिदिने. रिस्पोन्सिबल ओनरसिप हुनु पर्यो कि. र यो मान्छेहरूलाई फाइन गर्ने एउटा सिस्टम हुनु पर्यो, जुन हामी नगरपालिकाहरूसँग कुरा गरिरहेछौँ. म केही समय अगाडि एउटा सानो क्वेरी लिएर जू पुगेको थिएँ कि, होइन. अनि त्यो जूको ठ्याक्कै त्यो हजुरलाई मभन्दा राम्रो थाहा छ होइन, ठ्याक्कै त्यो यतापट्टि सेक्सनमा चाहिँ होइन, अफकोर्स त्यो मलाई थाहा थिएन कि कुनै जनावर चाहिँ भनौँ न, कुनै कार्निभोर भनौँ न होइन, लेपर्डै हुनसक्छ होइन, चितुवा पाइन्छ नि त होइन काठमाडौँको वरिपरि होइन, समातियो भने चाहिँ त्यहाँ ल्याएर राखिँदो रहेछ भने मलाई थाहा थिएन कि. मारिदिनु जाति ठाउँ रहन्छ कि. एक्ज्याक्टली. होइन, मलाई आफै यस्तो दुःख लागेको थियो कि त्यसको लागि के गर्नुपर्छ त भनेर मैले सोधेको पनि थिएँ कि. हुन्छ नि, किनभने ठाउँ छैन रहेछ. अनि केही समय त्यता राख्ने, अनि त्यसपछि उनीहरू हिल भइसकेपछि अथवा उनीहरू अब सिचुएसन के हुन्छ होइन, त्यसपछि चाहिँ लगेर जान्छौँ हामीले भनेर चाहिँ भेटले मलाई भन्नुभएको थियो कि होइन. अनि मलाई बडो अप्ठ्यारो पनि, मलाई बडो अचम्म पनि लागेको थियो कि होइन. अफकोर्स त्यहाँ नलेजको पनि कमी हुन्छ. मैले पनि कति गल्ती गरेको छु होला मेरो जिन्दगीमा होइन, इन 34 years थाहा नभएर पनि हुनसक्छ होइन. त्यो यो कुरामा चाहिँ स्पेसली अब लेट मी जम्प फ्रम डग्स टु कार्निभोर्स होइन. कार्निभोर्सहरू भेट्दाखेरि पनि होइन, त्यो कस्तो ट्रिकी सिचुएसन रहेछ कि. काठमाडौँको हकले भन्छु है म, काठमाडौँ, ललितपुर, भक्तपुर मेट्रोपोलिटनको हकले भन्नुपर्दाखेरि हजुरले के देख्नु भएको छ? अब आई हेभ सिन लेपर्ड्स बिङ लिन्च्ड. भक्तपुरमा भयो, एउटा लेपर्ड आयो, इन्स्टेड अफ कलिङ द रेलेभेन्ट अथोरिटिज दे वेन्ट एन्ड लिन्च्ड द लेपर्ड. पिटी मार्यो होइन. अब त्यस्तो भइरहेछ. र त्यो किन भइरहेछ? उनीहरूको ह्याबिट्याट इज श्रिङ्किङ, दे आर कमिङ आउट. अब ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट त जताततै तपाईँ देख्नुहोस्, हात्तीसँग भइरहेछ, बाघसँग भइरहेछ, लेपर्डसँग भइरहेछ, राइनोसँग भइरहेछ. दिज आर एन्डेन्जर्ड स्पिसिज. अनि त्यो ह्याबिट्याट चाहिँ कहिले बढाउने सोच नहुने, नम्बर्स अफ एनिमल्स मात्रै बढाउने कुरा हुन्छ. यहाँ ह्याबिट्याट कहिले बढाउने? ह्याबिट्याट भएको काटेर सकाउने. अनि यो वाइल्ड लाइफ जान्छ कहाँ? सो आउँछ सिटिजभित्र. र आई थिङ्क वी निड टु मेक पिपल अवेर द्याट इफ दिस काइन्ड अफ थिङ्स ह्यापन, वन मन्त्रालयलाई फोन गर अथवा रेलेभेन्ट अथोरिटिज को हो उनीहरूलाई फोन गर. तर मलाई कस्तो लाग्छ भने एउटा बाघ जो जङ्गलमा घुमेर बसिरहेको छ, उसलाई समातेर मान्छेहरूले, मैले देखाएको छु आँखाले, यत्रो सानो खोरमा बौला बनाएर राखेको हुन्छ. त्यो भन्दा त त्यो बाघलाई बरु युथनाइजै गर्थ्यो. इट सुड बी डेड. इट सुड नट बी सफरिङ अल इट्स लाइफ अकर्डिङ टु मी. म त्यो बाघको इफ मलाई पनि तपाईँ नै सोच्नुहोस् न, यु आर अ फ्री सोल, यु सडनली गो टु जेल, हाउ विल यु फिल? इट्स द सेम थिङ. These are animals that roam kilometers every day, and you're going to catch them just because they've eaten a human, and you're going to put them in misery. Is that right? I'd rather kill the tiger. It may be controversial to say this, but that's how I feel. What will that animal go through? How can we preserve them? How can we go ahead and expand habitats? That's what we need to do. यहाँ त खाली ह्युमन एक्सपेन्सनको कुरा हुन्छ. गाउँलाई कसरी विस्तार गर्ने कुरा हुन्छ, सहरलाई कसरी विस्तार गर्ने कुरा हुन्छ. कहिले नेचरलाई कसरी विस्तार गरौँ भन्ने यहाँ सोच छ? त्यो सोच्छु कि म. एक्जाम्पल निजगढकै कुरामा लास्ट अफ द 4 कोसे झाडी
दे हेभ आइड 24 लाख सालको रुख जुन काटेर पनि तपाईँले उमार्न सक्नु हुँदैन. Scientifically, it's proven you can't regrow. I mean, it's very difficult to regrow sal in an environment that is not suitable to them, which is a natural environment. They've tried it. यो निजगढको बारे बुझ्दै जाँदाखेरि धेरै कुरा सिक्यो कि कति चिज मैले पनि सोच्थेँ ए सालको रुख काट्यो भने त्यो एउटा रुख काटेर 20वटा रुख काटेर उम्रिहाल्छ नि भन्ने कुरा होइन. त्यो रुख उम्रिँदैन. सालको जङ्गल गयो भने गयो. निजगढमा 90% साल छ. अनि त्यहाँ भएको जनावर जाने कहाँ? एलिफेन्ट करिडोर हो. हात्तीहरू त जुन ठाउँबाट हिँड्छ उनीहरू जिन्दगीभर फर एन्शियन्ट लाइक इट्स लाइक इन देयर मेमोरी इन देयर जीन्स. दे वक दोज पाथ्स एन्ड वी किप डिस्ट्रोइङ. झापामा के भइरहेछ? हामीले डिस्ट्रोय गरेर त त्यो हात्ती गाउँमा आइरहेछ, मान्छे मारिरहेछ. कसको दोष? हाम्रो दोष. निजगढको केसमा अझ कुराकानी गर्नुपर्दाखेरि होइन हजुरको एक्सपिरियन्स र हजुरको पढाइमा चाहिँ होइन निजगढ चाहिँ एक्ज्याक्टली के गरिनुपर्ने हो? निजगढलाई अर्को एयरपोर्ट नबनाऊ भनेर हामीले कहिले पनि भनेका छैनौँ. तर जुन बेला निजगढलाई इन्भिजन गरिएको थियो नि त्यति बेला सायद दुबईको हब थिएन, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट त्यस्तो भएको थिएन. सो दे इमेजिन दिस एयरपोर्ट इन दिस बिग ह्युज इट वाज सपोज टु बी बिगर देन हिथ्रो एन्ड वाट्स द्याट एयरपोर्ट इन सिङ्गापुर. अब त्यो थियो. थिङ्स हेभ चेन्ज्ड इन त्यो दौरान 30 वर्षको दौरानमा जहिलेदेखि यो कुरा भइरहेछ नि त्यो बेलादेखि अहिलेसम्म 2टा इन्टरनेसनल एयरपोर्ट नेपालमा बनिसक्यो. म त के भन्छु यो निजगढ एयरपोर्टको कुनै अध्ययनै बिना सुझबुझै बिना यो प्रोजेक्ट बनेको छ कि. त्यो रुख काटेर के इम्प्याक्ट हुन्छ? त्यो चुरेबाट बगेर आएको त्यो पानी सोच्ने ठाउँ नभएपछि त्यहाँ फ्लडिङ कसरी हुन्छ? यु नो बेसिक थिङ्स. हाइड्रोलोजी एक्सपर्ट्सहरूले त्यहाँ के स्टडी गरेको छ? वाट इज द इम्प्याक्ट अन द्याट द लोकल एरियाज? अब यो त कुरा आयो करप्सनको. उनीहरूले त्यो 24 लाख रुखबाट कमाउने मेरो विचारमा है 24 लाख रुखबाट पैसा कमाउने र निजगढ एयरपोर्टको नाममा जुन वरिपरि जग्गा बिक्री भएको छ नि पहिले नि त्यो के भन्छ पिपल हेभ ग्याम्बल्ड द्याट देयर इज गोइङ टु बी अ ह्युज एयरपोर्ट हियर. सो यु नो दोज पिपल फस्यो अब. Because you cannot in the 21st century when we're dealing with a climate crisis talk about destroying 24 lakh sal trees. I'm sorry, you cannot do it. Supreme Court ko decision mein? We are very, very happy with the Supreme. Thank God, Nepal ma euta Supreme Court raheछ. Of course, there are many controversies with the Supreme Court. But यो केसमा चाहिँ उहाँहरूले बुद्धि पुर्याउनु भयो. उहाँहरूको जजमेन्ट यति राम्रो आएको छ अल्टरनेटिभ खोज भनेर. तर के गर्ने? भ्रष्ट मन्त्रीहरू भ्रष्ट सिस्टम भएपछि उनीहरूले त त्यसैलाई लागू गरौँ भनेर 24 घण्टा त्यही नै कराउँछ. अल्टरनेटिभ खोज न बाबा. एक्सप्लोर वेदर यु क्यान एक्सप्यान्ड दिस इन सिमरा. देयर अरू एक्टिभिस्टहरूले मूर्तिया भन्ने ठाउँ भन्नुभएको छ जहाँ रुख नबिगारिकन एयरपोर्ट बनाउन सकिन्छ. एक्सप्लोर. केही नगर त्यो यो तपाईँले मलाई जसले जेसुकै भन्नुहोस् यो प्रोजेक्ट करप्सन बेस्ड प्रोजेक्ट हो र त्यहाँको रुख र त्यहाँको त्यो जुन ल्यान्डको कुरा छ नि त्यो बारे हो कि यो प्रोजेक्ट. And if I get killed for this, I don't give a damn. But this is the truth. You won't. No, you never know because it's about mafia. There is land mafia so active there. फेरि कस्तो हुन्छ कि हामी त्यहाँ निजगढमा थियो फर्केर आयो हाम्रै एउटा यो ग्रुप एनिमल नेपालकै टिम गएको थियो नि. एनिमल नेपालको भन्दा पनि हाम्रो प्यानको टिम हो. दिस इज द पिपल्स अलायन्स फर नेचर नेपाल भनेर. इट्स अ लुज अलायन्स अफ पिपल हु केयर होइन. सो हामी त्यो फर्केर आउँदाखेरि हाम्रै मेम्बर एकजनालाई यहाँ निजगढको मान्छेले ब्रोसर बनाएर जग्गा बेचिरहेको थियो कि यहीँ सानेपामा. त्यहाँसम्मको चलखेल भएको छ कि त्यहाँ. सो अनि मलाई अचम्म लाग्छ के भने हामी कस्तो एथिक्स नभए मान्छेबाट रुल भइरहेछौँ त. इन द सेन्स हामी गभर्न भइरहेछौँ. जुन मन्त्री वन मन्त्री हुँदाखेरि उहाँले चाहिँ म अब सालको रुख काट्न दिन्न म अब सालको रुख काट्नै हुँदैन भन्ने नियम ल्याएर अब त्यही मान्छे अहिले पर्यटन मन्त्री हुनुभएको छ. उहाँ नै सबभन्दा चर्को स्वरमा निजगढमै एयरपोर्ट बनाउनु पर्छ भन्नुहुन्छ. त्यो कस्तो खाले मान्छेहरूले हामीलाई शासन गरिरहेछन् कि. अहिले आएर हेर्नु पर्दाखेरि प्यान भन्नुभयो होइन? हजुर. प्यानको हिसाबले चाहिँ अल्टरनेटिभ्सहरू पनि छन्. अल्टरनेटिभ्सहरू पनि हेर्न सकिन्छ एक हिसाबले. अफकोर्स सकिन्छ. हामी त सिमरा हेर भनिरहेछौँ किन हामी त
हामीले यो निष्कर्षमा यो विकासको प्रोजेक्टलाई रोक्नै पर्छ भन्ने द्याट उले आएको होइन. नेचरलाई खत्तम पार्न लाग्यो भनेर हामीले सोच्न बाध्य भयो र हामीले धेरै एक्सपर्ट्सहरूसँग लाइक विज्ञहरूसँग हामीले कुरा गरेका छौँ के. We've had panel discussions. If the government are not interested in joining us for these discussions, we've invited them. Nobody wants to join us. They don't want to know. So these people, the politicians are a problem in this country. Okay? Unfortunately, I'm becoming one soon. Yeah. But I thought I wanted to be because I saw this kind of, like the bullshit that goes on. Okay? The voice for the voiceless. Share with everybody the story of Animal Nepal. How did you get started? Animal Nepal, for me personally, I've always been like from the time I was a child, I loved animals. I grew up around animals. And I knew that my mother used to tell me, I'll do something for animals. सानैदेखि. तर त्यही दौरानमा I got more involved in women's rights, त्यो इश्युजहरुमा गरी. साथी थियो हैन? साथी भन्ने संस्थामा थिए. साथीको one of the founders हो. अनि त्यहाँबाट मैले धेरै कुरा सिकेँ के. अनि मैले there was a time when I said, okay, this is it. I really have to do something for animals. Then I met someone called Lucia. She had opened a little like not-for-profit company and she was doing little things in Jaulakhel and dogs are like उनीहरुको एउटा small group of expats मिलेर help गरिरहेको थियो. So I met her, I talked to her and I said, okay, let's turn this into an NGO because that's when you can do really systematic work and work for the cause very systematically and you have some standing. भनौँ न. Individually गरेर मैले कराउनु सरकारका गरेर संस्थाबाट जानुमा फरक हुन्छ के. So भनेर Animal Nepal सुरु भयो and it was my dream 2009. So it was my dream come true that finally I could dedicate my life to animals के. अनि भएर त्यसपछि it grew from a very small organization, it grew into अब ग्रो गर्दा गर्दा हामीले पहिले कुकुरबाट सुरु गर्यौं. त्यसपछि हामीले चोबारमा एउटा ट्रिटमेन्ट सेन्टर खोल्यौं. त्यसपछि then we looked at what's happening in the brick kilns. We saw that the donkeys were suffering. We didn't even know there were brick kilns in Kathmandu and they were using animals. आफै छक्क पर्दै थियो यो कुरामा हैन. जब one of your team members ले मलाई भन्दाखेरि चाहिँ म छक्क परेको थिएँ. अरे हो र यस्तो पनि हुन्छ? म पनि पहिले त हो र नै भएको. I knew there were brick kilns but I never like त्यो हुन्छ नि त्यो आँखाले. Then suddenly we saw these donkeys, they were really suffering. यत्रो गहिरो गहिरो घाउ अनि त्यसमाथि 80 90 100 एउटा यत्रो सानो गधालाई त्यो ओभरलोड गरेर ब्रिक्सहरु गर्ने त्यो सबै देखेपछि चाहिँ and then we started working in that sector. Donkey ढुकुछाप एनिमल स्याङ्क्चुरी भनेर म त डोंकी स्याङ्क्चुरी भन्छु हैन. तर हैन यो अगेन हामी सबैजनाले जहिले पनि हैन कुकुर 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 भनेर भन्छौं हैन. तर डोंकीजको हकले पनि कति डोंकीज रहेछन् दि काठमाडौँ वरिपरि? बल्ल त सेन्सस हुँदैछ. अब हामी we work in certain brick kilns, so त्यो brick kilns मा कतिवटा हुन्छ we know. The owners of these animals are either Nepalis who live in Nepalganj or they are owners who come from across the border, Indians हुन्छ. अब अहिले recently एउटा नयाँ disease पत्ता लाग्यो. हाम्रै यो 10 वर्षको कामको दौरानमा we found out there's a disease called glanders, which is a zoonotic disease which is very highly transmissible to humans also. So we've discovered that disease and finally Nepal government has recognized that this disease exists in Nepal and we need to do something about it. So now FAO, Animal Nepal and the government, the livestock department, we're working together to see how we are going to contain this disease. Glanders. It's a respiratory illness. And त्यो लागेपछि त्यो घोडा बाँच्दैन के. अनि it can easily, it can go to humans who care for them. So यो त rampant थियो. कति वर्षसम्म त त्यसको मरिसक्यो के भइसक्यो कसैलाई थाहा छैन के. Bacterial disease रहेछ हैन. Lung, skins, nodules, ulcers हुने रहेछ हैन. र यो मान्छेमा पनि ट्रान्सफर हुन सक्ने. It's a zoonotic disease. So at least यो कुरा recognize गर्यो because this was an emergency. हामीलाई 10 वर्ष लाग्यो recognize गराउन. कहिले ल्याबमा पठाउँदाखेरि टेस्टै हराइदिनी. Because I think your glanders को चाहिँ के impact रहेछ भने racing industry जुन छ, thank God which we don't have in Nepal. त्यो horse racing industry ले चाहिँ अलिकति impact गर्दो रहेछ कि इन्डियाहरु जस्तो ठाउँमा. Because उनीहरुको त सबै साउदी अरेबिया, युरोप जहाँबाट पनि घोडाहरु ल्याएर त्यो रेसिङमा युज गर्छ नि त. So तिनीहरुलाई त्यो बन्द होला because glanders by disease मा these animals probably could not come. But अहिले I was just watching a documentary thing of Gauri Maleki भन्ने हुनुहुन्छ इन्डियामा. She's a big animal rights activist. She's in Kedarnath. 700 वटा घोडा मरिसक्यो रे. यो ग्ल्यान्डर्स ग्ल्यान्डर्सले.
अनि ग्ल्यान्डर्स लागेको चाहिँ बाँच्दैन. So usually we need to euthanize them because it's painful for them. And then we are teaching the communities that are working with these equines भन्छ यो सबै घोडा गधा खच्चर तिनीहरूसँगलाई चाहिँ उनीहरूलाई हामीले एजुकेट गरिरहेको छ कि. So donkey sanctuary भयो हैन animal coming back to Animal Nepal हैन कहिले स्टार्ट गर्नुभयो नि? I think it was about 5 years ago. I'm very bad with dates. That's one thing. I never remember dates. And it's about 5 years ago we bought the land with after the earthquake हामीले जग्गा किन्यौँ. अनि त्यति बेला चाहिँ हामीले जुन रेस्क्यु गर्यो हामीले गोदावरीमा एउटा लिस्ट प्लट अफ ल्यान्डमा चलाइरहेको थियौँ. यो चाहिँ हामीलाई डोनर्सहरूले हेल्प गर्नुभयो. अलिअलि पैसा जम्मा गर्दै फाइनली वी बट आवर ओन प्लेस विच वी आर भेरी ह्याप्पी अबाउट. अनि बन्दैछ. इट्स अ भेरी बिकज रिटेनिङ वाल्स so it's still being made, but it's nearly complete. And त्यहाँ चाहिँ we are donkeys. We want to keep some farm animals just to give people like understand what you're eating, understand where it comes from. Look at the calves on the streets. So we are going to be having a few bulls there. I have a bull at home. घरमा because अब म bull राख्न सक्ने त अब मेरो त्यत्रो ठाउँ त छैन, but enough for him. So maybe he'll go to the sanctuary one day, but अहिले चाहिँ he's very happy with my dogs. So I don't want to separate them. तर भने नि काफहरूलाई ल डेरी इन्डस्ट्रीमा के भइरहेछ त्यो बाछाहरू बाटोमा कसरी आइरहेछ हामीले दुध खाएर न आइरहेछ हैन. ओके यसको अझ ब्रेकडाउन गरौँ है त. समस्या कहाँ छ त? जब हामीले बाटोमा काठमाडौँको हैन देशको हैन क्यापिटल सिटीमा जब हामीले देख्छौँ नि हैन फार्म एनिमल्सलाई त्यो समस्याको सुरुवात कहाँबाट हुन्छ कि? सुरुवात कहाँबाट हुन्छ भने जस्तो नेपाल सरकारले नीति ल्याउँछ अब हामी मासु अन्डा दुधमा आत्मनिर्भर हुने भन्छ हैन. अब आत्मनिर्भर भएपछि त दिस यु आर डिलिङ विथ लाइभ एनिमल्स यु नो दिज आर लाइभ सोल्स. त्यो सोच्दैन कि जुन देशमा त गाई काटेर खान्छ उनीहरूले त एभ्री बाई प्रडक्ट इज युज्ड. डेरीमा त्यो काउ बुढी भएपछि त्यसलाई पनि खाइदिन्छ त्यसको बच्चा पनि हाम्रो नेपालमा त हामी हिन्दुजहरूको भाटामा वी डोन्ट इट काउज. We don't eat bulls. So what happens? Dairy चाहिँ झाप पनि खोल्न दिने अनि त्यो डेरीबाट बाछा जन्मे कि बाटोमा आउने. अनि त्यो बाछालाई नेपाल सरकारले गर्नुपर्ने के हो भने दुध खानीलाई पनि दुधबाट पैसा कमाउनेलाई पनि मेक अस रिस्पोन्सिबल. हामीलाई अलिकति ट्याक्स गर त्यो ट्याक्सबाट आएको पैसाले गौशालाहरू खोल. त्यो गर्न पर्यो. एनिमल वेलफेयर अर्गनाइजेसन्सहरूसँग छलफल गर्नु पर्यो. हामीले त एउटा विज्ञप्ति नै के भन्छ त्यो ज्ञापन पत्र नै दिएछौँ सेइङ प्लिज डु दिस टु द मिनिस्टर. बट एभ्री टाइम वान मिनिस्टर अग्रिज टु इट देयर इज अ चेन्ज देयर इज अनदर मिनिस्टर. त्यो कन्सिस्टेन्ट त्यो उनै छैन कि. हामीले यो कुरा 10 वर्षदेखि उठाइरहेछौँ भने सुरु भएदेखि हामी यो बारेमा कराइरहेछौँ बिकज वी सीन वेयर द प्रब्लम इज इट लाइज इन द इन्डस्ट्रिज. कुखुराको हेर्न जानुस् केज्ड यति दुःख दिएर पीडा दिएर त्यो अन्डा हामी खाइरहेछौँ. यत्रो सानो A4 साइज केजेसमा कुखुरा कोच्या हुन्छ 4-5वटा. त्यो कुखुरा जिन्दगीभर त्यहाँभित्र बस्छ अनि त्यसले अन्डा पार्छ. त्यो अन्डा हामी खान्छ. वी आर सेइङ मेक इट फ्री रेन्ज. इट्स हेल्दियर. इट्स बेटर फर द एनिमल्स. देन बफलोसको तपाईँले देखि नै रहनु भएको छ कसरी ट्रान्सपोर्टेसन गर्छ कसरी. सो यो क्षेत्रमा पनि हामी काम गरिरहेछौँ के अब. ओके यसलाई ब्रेकडाउन गरौँ है त. यसलाई क्विकली ब्रेकडाउन गरौँ है त. बाछा सडकमा आउनलाई रोक्नलाई डेरी इन्डस्ट्रीलाई रेगुलेट गर्न पर्यो. उनीहरूले हामीले पनि ट्याक्स तिर्न पर्यो. त्यो गाई बाछा जसले दुध खाइरहेछ रिस्पोन्सिबिलिटी लिनु पर्यो. जसले दुधबाट पैसा कमाइरहेछ उनीहरूले पनि रिस्पोन्सिबिलिटी लिनु पर्यो. र जसले त्यसलाई ट्याक्स गरिरहेछ जुन गभर्मेन्ट हो उनीहरूले सबभन्दा ठुलो रिस्पोन्सिबिलिटी लिनु पर्यो. यसको अल्टरनेटिभ हजुरले भनेको जस्तै गौशाला खोल्नै पर्यो कि सबैले दुध खान बन्द गर्न पर्यो कि गौशाला खोल्न पर्यो. ओके अब कुखुराकोमा आउँ अन्डाकोमा आउँ र हरेक दिन हामीले खाने के अरे चिकनकोमा आउँ होइन त. हजुरले आफै गएर हेर्दाखेरि नै समस्या छ मेजर. अब यहाँ त फेरि हामी भन्छौँ हामी साना किसानहरूलाई मद्दत गर्छौँ. साना किसानहरूलाई यु नो लाइक वे गोइङ टु प्रोत्साहन गर्छौँ यो गर्छौँ त्यो गर्छौँ. तर कसले यसबाट फाइदा उठाइरहेछ? बिग बिजनेसम्यान. दे आर ओपनिङ द फ्याक्ट्री फार्म्स. उनीहरूले फ्याक्ट्री फार्महरू खोलेर जहाँ साइज यत्रो सानो केजमा एउटा 4-5वटा कुखुरा कोचेर त्यसको अन्डा हामी खाइरहेछौँ. त्यो कति स्ट्रेस्ड होला त्यो एनिमल्सको टक्सिन्स हामी खाइरहेछौँ. जुन तपाईँहरू मासु खानुहुन्छ त्यो मासु जब we've done research. The amount of antibiotic use, you should get Dr. Samir Dikshit one day to come and talk to you. He will talk to you about what is in the meat.
What is in, समीर मणि दीक्षित Yeah. भन्नुभयो अर्को पालि आउँदा अहिलेसम्म यसो छु। लेबलिङ भन्ने चिजै छैन नेपालमा तपाईँले फ्री रेन्ज एग्स खाइरहनु भएको छ कि केज्ड एग्स यु माइट वान्ट टु मेक अ चोइस त्यो पनि छैन क्रुअल्टी त छँदैछ हामी त कोहीले नखाओस् हुँदै नहोस् भन्छौँ बट वी आर रियलिस्टिक इट्स ह्यापनिङ सो वी निड टु डिल विथ इट द्याट्स वाट आई थिङ्क नजिकै छिमेकी मुलुकहरूमा कस्तो इफ यु फ्याक्ट्री फार्मिङ सबैले प्रोटेस्ट गरिरहेछ अल एनिमल लभर्स प्रोटेस्ट फ्याक्ट्री फार्मिङ डु फ्री रेन्ज सेडसम्म पनि अग्रिएबल भइरहेछ फ्री रेन्ज बुझाउँ न सबैजना फ्री रेन्ज भनेको त खुलेर देस लाइक लाइक देयर रनिङ अराउन्ड देस ग्रास देस इन्सेक्ट्स फर देम टु इट एन्ड त्यस्तो के देन देस सेमी फ्री रेन्ज विच इज लाइक द एभियरी सिस्टम भन्छ अथवा द सेड सिस्टम जहाँ चाहिँ दे आर नट इन केजेस दे आर एटलिस्ट ओपन बट त्यो पनि क्वाइट डिजास्ट्रसै छ बिकज इट्स टु ओभर क्राउडेड सो त्यो वी क्यान कन्ट्रोल यहाँ जेमा पनि नि फुडमा मोनिटरिङ छ तपाईँहरू के खाइरहनु भएको छ नि तपाईँहरूलाई थाहा छैन आज एन्टिबायोटिक दिन्छ कुखुरालाई त्यो कुखुरा तपाईँको प्लेटमा त्यही दिनमा पुग्छ वेयर एज द्याट सुड नट रिच यर प्लेट फर अनदर 14 days फ्रम वाट आई नो वाट आई लर्न्ड बट यु आर इटिङ एन्टिबायोटिक्स अन द डे द कुखुरा लिभ्स द फार्म You decide what you're doing. रेगुलेसन गर्ने हिसाबले एटलिस्ट के हुँदैछ भनेर बुझेर चाहिँ लेबलिङ गर्ने लेबलिङ खानै पर्ने मान्छेहरूलाई थाहा त पाउनु पर्यो तपाईँले के खाइरहनु भएको छ क्वेसन के अब त हामी बुद्धि आइसक्यो हाम्रो त्यो कुखुरालाई कति देयर स्टडिज कमिङ कुखुराले एन्टिबायोटिक्स यति खाइरहेछ तपाईँ त्यो एन्टिबायोटिक र स्टेरोइड्स खाइरहनु भएको छ गाईलाई अक्सिटोक्सिन भन्ने स्टेरोइड दिइकन उनीहरूको दुध उत्पादन बढाइन्छ त्यो अक्सिटोक्सिन तपाईँको बडीमा विसे अहिलेको जेनेरेसन वाउ दे आर सो टल वाइ आर दे टल वाइ आर दे बिग इट्स नट इन आवर जीन्स टु बी सो टल एन्ड बिग because we're on tons of chemicals. Steroids and you're getting antibiotic resistance. Have you questioned, is it through our food? Is it through the meat you eat? Have you seen the butcher shops? अहिलेसम्म हामी बाटोमा बसेर खसी र बोका काटेर खाइरहेछौँ त्यो डिजिज लागेको चिज खाइरहनु भएको छ के तपाईँहरू खानै छोडिदिने सबैजनाले मासु खान छोड्दै त एकदमै राम्रो हुन्थ्यो प्लानेटलाई पनि राम्रो हुन्थ्यो म त त्यो भन्छु जो व्यक्तिहरू इन्क्लुडिङ मी होइन जसले सुनिरहनु भएको छ अहिले छोडौँ न मासु खान केही समयको लागि अथवा कम्प्लिटली होइन भन्न खोजेँ मैले होइन हजुर के भन्नुहुन्छ स्टार्ट बाई लिभ इफ यु आर इटिङ मिट 7 days a week क्विट स्टार्ट बाई 1 day a week डेभलप गर्दै जानुहोस् 2 दिन 3 दिन इभेन्चुली विल नट एन्ड फर्स्ट अफ अल लुक इन्टु द इन्डस्ट्री के खा सी द वे द बफलोज आर ट्रान्सपोर्टेड सी द वे द chickens are transported see the way the goats are transported see the way they are in front of your meat shops and your butcher shops तपाईँको आँखा अगाडि काटेर नै हामीलाई फ्रेस मासु खानुपर्छ अरे फ्रेस मासुबाट जुनोटिक डिजिजेस पनि चाँडै आउन सक्छ इट्स बेटर टु इट फ्रोजन मिट भनेर भनिसकेको छ खानी नै हो भने पनि त्यो हाइजिनको हामीलाई त्यो छैन के हामीलाई ताजामा आफ्नै अगाडि काटेर खान कसरी सक्छ भाइ म त बच्चैदेखि मासु खान्थेँ म पनि एक जमानामा अनि मेरो घरमा ल्यायो एकचोटि 50वटा कुखुरा ल्यायो त्यो कुखुरा देख्ने बित्तिकै हाम्रो घरमा त्यो कुखुरा कहिले काटेन दे लिभ टिल दे वर ओल्ड त्यतिसम्म त थियो नि आँखै अगाडि काटेर खान पर्यो त्यो उनै छैन कि यो चिजहरूमा ज्यान छ के यिनीहरूलाई दुख्छ भन्ने नि बुझेको छैन To stop, or at least stop for a day. Just stop for a day. Stop for 2 days. It's good for you. It's good for your health. Try it. म त सबलाई त्यही भन्छु मासु खाएर हुनेवाला केही छैन के त्यो स्वाद हो के हाम्रो मैले त ओभरनाइट छोडेँ वेन आई रियलाइज माई गड वाट द हेल एम आई डुइङ आई से आई लभ एनिमल्स एन्ड आइम इटिङ देम जब मलाई त्यो रियलाइजेसन आयो मैले छोडिदिएँ इट टुक मी अ वाइल त्यो टेस्ट हो कि मासु ओहो यसरी खाऊ भन्ने त्यो टेस्ट मात्रै हो त्यो टेस्टलाई इफ यु आर डिसिप्लिन्ड इनफ you can leave meat. So, I did it overnight. No, I definitely want to. मलाई चाहिँ भनौँ न सबभन्दा कुरा आफ्नो हेल्थको सोच्नुहोस् कि लुक एट वाट यु आर गेटिङ थ्रु योर फुड केही समय अगाडिको कुरा हो मैले बाटो बिराएर चाहिँ म ठ्याक्क कता भनेर मलाई भन्नु मन छैन होइन अरू साथीहरू पनि पुग्नुहुन्छ होला दिल गो थ्रु द सेम थिङ द्याट आई वेन्ट थ्रु होइन म बाटो बिराएर चाहिँ एउटा बाटो लागेको थियो कि काठमाडौँमा होइन त्यहाँ चाहिँ सबै बफेलोहरू चाहिँ काटिँदो रहेछ कि होइन अनि त्यहाँ जाँदाखेरि जब मैले त्यो झुक्केर गाडीबाट जे देखेँ नि होइन त्यो देखिसकेपछि मलाई अरे बाफ रे यार
होइन यो चाहिँ अलिक अप्ठ्यारै रहेछ भन्ने भएको थियो कि होइन अफकोर्स हजुरले भने जस्तै टेस्टकै कुरा हो होइन त्यो ठाउँको त्यो सिचुएसन देखिसकेपछि बल्ल अलिकति सेल्फ रियलाइजेसन चाहिँ हुँदो रहेछ कि हो आई थिङ्क लाइक त्यसै मान्छेलाई धेरै ग्राफिक चिजहरू देखाउनु हुँदैन तर मेरो दिमाग फेरेको त्यही ग्राफिक चिजहरू देखेर मैले एनिमल क्रुअल्टी आई नो दे सफर I've understood they suffer. So I'm never going to eat them. Well, never ever. Well, I'll definitely turn into a vegetarian. I promise you that. At least start with that. I'll promise you that. I'll promise you that. होइन किनभने साँच्चै भन्यो भने त्यो मेनका गान्धी युज टु से के यो इटिङ द स्ट्रेस भनेर टक्सिन्स पनि खाइरहेछ कि उनीहरूको जुन त्यो adrenaline level is so high when they are transported in such a horrible way होइन त्यो कति स्ट्रेस्ड हुन्छ हामी त्यसमा पनि काम गरिरहेछौँ त्यो ससबाटै जहाँबाट लोड हुन्छ त्यहाँबाट पहिले त्यो नाकमा झुन्डाएर पुच्छर बेरेर त्यो चाहिँ अलिकति कम गराउनको लागि हामीले एटलिस्ट अहिले चाहिँ त्यो नाकको त्यो यस्तोमा नबानेर एटलिस्ट त्यो मुखमा बानेर ल्याइरहेछ like little things we are trying to change to just ease their suffering. यो सबैजनालाई यो भनौँ न बफेलो मेन काठमाडौँमा आउने म काठमाडौँको हकले भन्छु होइन काठमाडौँमा ट्रान्सपोर्ट हुने चाहिँ कताबाट हो यो जितपुर बाराबाट हुन्छ एन्ड आई थिङ्क बर्दियाबाट हुन्छ सो अहिले चाहिँ हामी वी जस्ट स्टार्टेड लुकिङ इन्टु दिस सो हामी चाहिँ जितपुर बाराको त्यो लोडिङ सेन्टर छ नि त्यहाँबाट काम गर्छौँ एन्ड वी आर अल्सो ट्राइङ टु एजुकेट द फार्मर्स द्याट यिनीहरूलाई जन्मेदेखि मरुन्जेल अलिकति सुख देऊ न don't tie them on those short ropes. Don't keep them out in the 40-degree heat. त्यो सिकाउनु प्रयास गरिरहेछौँ हामी सानो संस्था हो के मात्रै गर्न सक्छौँ होइन तर बिस्तारै अब तपाईँहरू जस्ट लुक एट द वे सो एटलिस्ट त्यो जुन नाकमा झुन्डा छ नि त्यो चाहिँ अलिकति चेन्ज भएको छ कि अहिले यति पीडा यति दुःख आई हेट गोइङ अन द हाइवे आई क्राई एभ्री टाइम आई गो अन द हाइवे when you see these buffaloes. अहिले चाहिँ त्यो पुरै छोप्ने चाहिँ भन्नुभएको छ हजुरहरूले अनि होइन छोप्ने भन्दा पनि त्यो नाकको माउथ वरिपरि लाएपछि एटलिस्ट उसको मोस्ट सेन्सिटिभ पार्ट इज द नोज नि त सो द्याट can you imagine that dory going through your nose and you're going over the bumps on the road that poor animal it's a large animal I mean I know exactly what you mean. सो हजुरहरूले भन्दाखेरि चाहिँ उनीहरूले कसरी लिइरहनु भएको छ अहिले जसले ब्रिडिङ गरिरहनु भएको छ यु मिन बफलोजहरू हजुर बफेलोजहरूको हकमा अहिले त्यो सुनिरहनु भएको छ देयर रुल्स एन्ड रेगुलेसन्स जुन नेपाल सरकारले इम्प्लिमेन्ट गरेको थिएन तर त्यो रुल्स एन्ड रेगुलेसन्स नभएको होइन रुल्स एन्ड रेगुलेसन्स थियो अब त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नु पर्यो त्यसमा साइन्टिफिकली लेखाएको छ अब यो मासु खाने मान्छेहरूले जबसम्म मासु खाइरहन्छन् तबसम्म यो क्रुअल्टी त भइ नै रहन्छ So people like us have to try to ease that suffering a little bit. That's all we can do. I feel so bad right now. I believe not just me, but the boys feel bad as well. I feel bad too all the time. हामीले जहिले पनि काठमाडौँमा चाहिँ कुकुरकै कुरा गर्छौँ होइन बिरालोलाई अलिकति उ गरे जस्तो लाग्छ होइन नो त्यो पनि बिरालोको पनि प्रब्लम छ बिरालो पनि We are working on spaying cats also. We work with Kathmandu lovers. काम गर्छौँ स्पेइङ भनेको के हो अङ्ग्रेजीमा स्पेइङ भन्छौँ It's humane dog population management. तपाईँले एउटा कुकुरले अब I forget the exact number but one dog in its lifetime can give birth to a huge number of dogs, puppies. We can find out. Just find out. छ कतातिर हुन्छ नि एउटा यो numbers भनेपछि I'm a bit No worries, we got it. We got it covered. Same. That's why I got the power of Google here. एउटा कुकुरले चाहिँ एभरेजमा होइन जस्ट एउटा स्ट्रे डगले कतिवटा बच्चा पाउन सक्छ होइन सो त्यो कन्ट्रोल गर्न अनि त्यसले क्यान यु इमेजिन द पपुलेसन इट्स अल्सो रिलेटेड टु रेबिज डिफ्रेन्ट डिजिजेस सो इट्स अलवेज अ हेल्दी ह्युमेन वे भनेर इन्टरनेसनली नै अ लट अफ एनिमल वेलफेयर अर्गनाइजेसन्स धेरै उ गरिसकेपछि हो दिस इज द बेस्ट वे टु डु इट भन्ने कुरा कन्क्लुजन वी रिच या सम पिपल आर गोइङ टु टर्न अराउन्ड एन्ड से द्याट यु आर स्टपिङ युआर टेकिङ अवे द राइट टु गिभ बर्थ बट हु लुक्स आफ्टर देम आफ्टरवर्ड्स द पिपल हु आर सेङ द्याट आर दे गोइङ टु टेक इन इच एन्ड एभ्री पपी लुक आफ्टर देम फिड देम जति पपुलेसन कन्ट्रोल हुन्छ उति हेल्दी हुन्छ कि त्यो पपुलेसन सो अहिले काठमाडौँमा इफ यु सी वी बिन स्पेइङ फर 10 years not just us a few other organizations don't you find the dogs healthier don't you and we work with communities so communities are grateful that you're controlling and managing the population so they take better care of their community dogs
I find that के so यो चाहिँ गर्नै पर्छ र and as owners you have to spay and neuter your dogs. Don't breed them. Don't add to the population, especially Nepalमा. If you are a responsible dog owner, which you should be, बुद्धि त छ नि हामी सबैको सिक्न त सकिन्छ नि हस्की पाल्यो घाममा राख्नुहुन्न भन्ने कुरा सिक्न पर्यो नि त डुकु छापै नि र there's a lady who owns a husky she doesn't know what the bloody hell that husky को requirements के हो थाहा छैन सो के गर्छ उसले त्यो कुकुरलाई घाममा एउटा केजमा राखिरहेछ हामीले देख्यो भनेपछि उहाँले मान्नुभयो तर भन्न खोजेको के रिसर्च गर कुकुर ल्याउनु अगाडि जर्मन शेपर्डको नीड के हो रिट्रिभरको नीड के हो यसको नीड रिसर्च इट there's enough evidence and enough research in the world for you to start के नेपाल त भर्खर हामी कुरा गरेर फर्स्ट जेनेरेसन डग ओनर्स हो हामी one thing I give credit to say the UK they've done so much research on dog ownership के and it's all on the internet look for it नपाल भनेको हैन पाल तर रिसर्च गरेर पाल रिसर्च गरेर पाल तिनीहरुको नीड्स के हो बुझेर पाल सकेसम्म सडकको कुकुर पाल एउटालाई होम देऊ तिमीले एउटा कुकुर त आफ्नो घरमा लगेर तर त्यो कुकुरलाई घरबाट सडकबाट लगेर बानेर पाल्ने हो भने बरु सडकमै छोड मेरो लागि त कुकुरको most important thing for dogs is freedom. A dog that is free will at least try to find food for itself, water for itself, shelter for itself. तर हामी यहाँ के गर्छौं घाम पानी मतलब छैन त्यो कुकुरलाई दिनभरि त्यहाँ एउटा वस्तु जस्तो एउटा काठको वस्तु जस्तो हामी बानेर राख्छौं थुनेर राख्छौं हामी राक्षसै हो के मान्छेको जात त्यो हामीमा करुणा नभएको होइन करुणालाई हामीले उजागर गर्न सिक्नु I don't want to be so negative you know but we have that compassion and empathy within us all of us we need to just take it out we need to like explore it a bit more and be humane understand you know यसको पनि I mean I've seen all these very highly educated people with all these fancy dogs but I'm sorry the way you're looking after your dogs you're not doing it the right way very few of us you are आशा बुझ्नु पर्यो कि रिसर्च गर्नु पर्यो कुकुर मात्रै किनेर घरमा लाने हो नि इफ यु हेभ अ स्मल स्पेस कीप अ स्मल डग इफ यु हेभ अ लार्ज स्पेस कीप अ लार्जर डग इफ यु हेभ अ मिडियम साइज स्पेस कीप अ मिडियम साइज डग अब जर्मन शेपर्ड राखेर उसलाई एकदम स्पेस चाहिन्छ हामी यहाँ वक पनि लान सक्दैनौँ के यहाँ डग पार्क्स पनि छैन ब्रिडिङ गरा यो गरा त्यो गरा तर खोइ त त्यो कुकुरलाई जाने एभ्री टोलमा एउटा कहीँ ठाउँ त हुनु पर्यो त्यो कुकुर लानी यहाँ मान्छे हिँडेर दौडिने ठाउँ छैन अनि त्यत्रो कुकुर पालेछ तिनीहरू बौलाइरहेछ के दे निड स्पेस दे निड टु रन दे निड टु बी फ्री बरु नपाल कि सानो पाल स्ट्रीट डग्सको sorry no please go for and सबभन्दा एउटा स्ट्रीट डग बरु कम्युनिटी डग्सलाई हेर के कुकुरै मन पर्छ र ठाउँ छैन भने बरु कम्युनिटी डग्सलाई पाल त्यही कम्युनिटीमै हेर्न सकिन्छ खुवाऊ पियाऊ खेल डु व्हाट यु वान्ट You don't have to have a dog in your house. If you don't have the space, don't get a dog. They need exercise. They need, a lot of space, which we don't have. यो ब्रिडिङ इन्डस्ट्रीले यति पीडा ल्याछ नि यिनीहरूलाई त साँच्ची के पाप लाग्छ पेट शप्स हेर्नुस् न यत्रो खोरमा दिनभरि त्यो कुकुरको बच्चाहरू राखेको हुन्छ कहाँबाट आउँछ कुकुरहरू हामी कहाँबाट इम्पोर्ट गर्छौँ अब इन्डियाबाट पनि इलिगल भन्छ खोइ म त्यो पार्ट हेर्दैछ म अझ फेरि यहाँबाट एक्सपोर्ट पनि हुन्छ इन्डियामा त ब्रिडिङहरू स्टप गर्न खोजिरहेछ उता के गर्न खोजिरहेछ इन्डियामा त एकदम स्ट्रङ एनिमल वेलफेयर दे ह्याड समवन लाइक मेनका गान्धी हु वाज इन द राइट प्लेस के शी इज माई आइडल शी इज माई हिरो मेनका गान्धी यस फाइन्ड आउट उताबाट यता आउँछ यताबाट पनि एक्सपोर्ट जान्छ बट इट्स अल इलिगल मैले थाहा पाए अनुसार यहाँबाट हामीले डग इन्डिया पठाउनै मिल्दैन इन्डियाबाट पनि ल्याउन मिल्दैन भन्ने मैले बुझेको छु तर भइरहेछ यहाँ स्मग्लिङ हुन्छ यो कुकुर सबै यो काठमाडौँमा कहाँको लागि मात्रै हो र नेपालको लागि मात्रै होइन यो बाहिर पठाइरहेछ एन्ड एउटा कुकुर आफ्नो आमासँग मिनिमम 8 weeks बस्नुपर्छ भने 2 महिना सक्छौ भने 12 हप्ता 3 महिना देन दे बिल्ड द इम्युनिटी दे आर लाइक हेल्दी यहाँ के गर्छ आँखा खुल्न पाएन कुकुरलाई बेच्छ अनलाइन ट्रेड भइरहेछ कसले हेर्ने यो सबै कुरा हामीले अरू संस्थाहरू
एक हिसाबले भन्नुपर्दाखेरि होइन काठमाडौँमा अरू पनि छन् नि त होइन एक हिसाबले हेर्नुपर्दाखेरि होइन मैले बुझेअनुसार म एक दुईवटा ठाउँमा पुगे पनि थिएँ हुन्छ नि केही समय अगाडि होइन सबैको कन्भर्सेसन्स हजुरको कन्भर्सेसन्स हुँदाखेरि चाहिँ होइन वाट इज द मेन एजेन्डा द्याट एभ्रिबडी इज वरिड अबाउट काठमाडौँ र नेपालको हकले कुराकानी गर्नुपर्दाखेरि अब क्रुअल्टी नै हो नि सबभन्दा ठुलो त सडक कुकुरै हो नि बन्द्याकरण हो क्रुअल्टी हो हामी सबै त्यही त कुरा गर्छौँ एन्ड थ्याङ्क गड मोर एन्ड मोर अर्गनाइजेसन्स आर कमिङ आई होप द्याट जेन्युन एनिमल्सको नाममा पैसा थाहा पायो भने त हामी पनि चुप लाग्नेवाला छैनौँ अहिलेसम्म यसो हेर्दाखेरि जेन्युनै छन् मान्छेहरू होइन केही समय अगाडि त सुने पनि थियौँ नि हामीले होइन कि नन जेन्युन पनि जेन्युनै लागेको अर्गनाइजेसन पनि नन जेन्युन भएको पनि सुनेको थियौँ हामीले अब भन्ने र गर्नेमा फरक पनि हुन्छ सी आई डोन्ट वान्ट टु मलाइन एनीबडी आइ एम रियली ह्याप्पी देयर आर अदर पिपल वर्किङ अन दिस है मलाई त खुसी लागेको छ संस्थाहरू आई होप मोर एन्ड मोर पिपल कम एन्ड वर्क फर एनिमल्स हामीलाई पुगेकै छैन नेपालभरि गर्नु छ एनिमल नेपाल स्नेहस के हामी संस्थाहरू कहाँ कहाँ मात्रै पुग्ने वी निड टु ह्याभ मोर अर्गनाइजेसन्स बट जेन्युन पैसा नखाने जनावरको नाममा ल्याएर पैसा खान्छ भन्ने त त्यो जस्तो क्षुद्र मान्छे त यो संसारमा कोही नै नहोला पैसा नखाऊ के यहाँबाट यो पैसा कमाउन नआऊ यहाँ सपोर्ट गर्न हेल्प गर्न आऊ किनभने पैसा खाने मान्छेहरू पनि हुन सक्छन् त त्यो त हामीले हेर्ने कुरा हो हामी आफूभित्रमा एन्ड वी निड टु कम टुगेदर के यो जुन एक्लै हामीले एउटा फेडरेसन पनि खोल्यौँ त्यसमा के भयो इट्स नट रियली टेकन अफ आई होप इट टेक्स अफ एट सम स्टेज बिकज आई बिलिभ इन कमिङ टुगेदर वर्किङ टु आवर भोइसेस विल बी लाउडर के हामीले उठाइरहेको छौँ यो कुरा आई थिङ्क द फर्स्ट वान टु एडभोकेट फर एनिमल वेलफेयर विथ द गभर्मेन्ट वाज एनिमल नेपाल आई डु टेक द्याट क्रेडिट अहिले सबैजना लागेका छौँ सो अलिकति उनीहरू सुन्न बाध्य पनि भएको छन् यो अघि नै मैले हेर्दै थिएँ कि म लेट मी जस्ट क्विकली म तिमीलाई वाट्सएप गर्छु ल तिमीसँग छ कि छैन होइन एउटा मुगुको घटना थियो कि होइन जुन हजुरहरूले पनि यसमा चाहिँ इनिसिएसन लिनुभएको थियो होइन ह्याट्स अफ टु यु थोरै यसको बारेमा भन्न मिल्छ हजुरले मुगुको घटनामा चाहिँ के भएको थियो भनेर मुगुको घटनामा चाहिँ आई थिङ्क यो सिकारीलाई समात्यो पोचरलाई अब ऊ चाहिँ छुट्यो उसको सिकारी कुकुर थियो अरे त्यो कुकुर अब भोटे कुकुर जस्तो छ देख्दाखेरि त्यो कुकुरलाई चाहिँ समातेर 3 महिना थुनेर राखेको छ तर एक्चुअली जस्तो त अब अघि एज वी वर डिस्कसिङ यु नो देयर इज अ रुल द्याट इफ दे क्याच हन्टिङ डग वाट एभर द्याट मिन्स they can be killed. So you say National Park and Wildlife Conservation Act 2029 भनेपछि 1973 को रहेछ होइन मैले तिमीलाई भर्खर वाट्सएप गर्दैछु ल यसमा चाहिँ के रहेछ भन्दा हामी पनि हेर्दै थियौँ के रहेछ त हन्टिङ पहिला सुरु त शिकारी कुकुर छ भन्ने नै थाहा थिएन मलाई हाम्रो देशमा होइन होइन प्लिज मलाई पनि थाहा थिएन आई डिन्ट नो द्याट देयर वाज समथिङ कल शिकारी कुकुर अब मलाई थाहा थियो अब मान्छेले कुकुर पाल्दो होला उनीहरूले आफूसँग हन्ट गर्न जाँदाखेरि अथवा पोच गर्न जाँदाखेरि त्यो कुकुरहरू बोकेर जान्छ होला सो त्यसैले शिकारी कुकुर मेबी उनीहरूलाई त्यस्तै तालिम दिएछ मलाई पनि थाहा थिएन होइन यसमा म चाहिँ एकछिन यु फाइन्ड समथिङ न्यू एभ्री डे भनेर चाहिँ यही हो एभ्री सिङ्गल डे होइन ओपन द डकुमेन्ट त मैले पठाएको होइन अनि यसमा चाहिँ त्यो ठ्याक्कै एउटा स्पेसिफिक ठाउँमा चाहिँ लेखिएको थियो कि होइन म हेर्दै थिएँ एक्ट कति पुरानो रहेछ त यो भनेर पनि हेर्दै थिएँ कि कस्तो अब त्यो बेला यो एनिमल राइट्स डग स्पेसली डग्सको बारेमा त मान्छेलाई त्यो ऊ पनि थिएन र कस्तो पनि छ भने नेसनल पार्क्सहरूको यो स्ट्रिन्जेन्ट रुल्स हुनुको पछाडि चाहिँ त्यो जुनोटिक डिजिजेसको पनि लाइक सपोज ऱ्याबिट डग गोज एन्ड बाइट्स अ वाइल्ड एनिमल इट क्यान स्प्रेड नि त मेबी त्यो कन्सेप्टबाट आएको हो कि यो रुल्सहरू तर जुन 75 देखि बन्यो नि हाम्रो कन्जर्भेसन एक्ट एन्ड एक्चुअली इट्स भेरी गुड इट वाज भेरी गुड फर नेपाल वी वर रेकग्नाइज फर इट विच दिज पिपल आर डिस्ट्रोइङ बाई द वे ओपन द एक्ट अगेन कति चिज त्यसमा राम्रो छ तर त्यो शिकारी कुकुरको पार्ट चाहिँ मलाई सबसे माथि जाऊ त होइन गो राइट एट द टप ओके राइट एट द टप होइन यो चाहिँ National Parks and Wildlife Conservation Act 1973 रहेछ होइन सो अफ कोर्स द जुम आउट एक्स यो यसलाई अमेन्ड पनि गरिएको रहेछ यो 1992 मा आई बिलिभ इट वाज अमेन्डेड होइन इफ आइ एम नट मिस्टेकन होइन यो सबैजनाले आफै खोज्न सक्नुहुन्छ होइन यसको 28 नम्बरमा जाँदाखेरि चाहिँ होइन 28 मा जाँदाखेरि चाहिँ त्यो के रहेछ भन्दा म आफै पनि त्यो लाइन पढिसकेपछि चाहिँ म पनि ए ओके भन्ने मलाई पनि ए ओके नै भयो आज power of confiscate in case any person accused of breaking this act or the rules framed under this act is convicted
होइन the authority may confiscate the trophies, weapons, means of transport and other materials connected with such offense, especially अब यो इन्ट्रेस्टिङ रहेछ कि होइन, provide that the seized hunting dog may be killed. may be killed on the order of the official before the case is disposed of भन्ने रहेछ कि. कुकुरलाई त थाहा नै हुँदैन नि होइन, र कमान्ड दिएपछि त कुकुरले त फलो गर्छ नि त होइन र. हामी superior beings. We think we are the ultimate people. I mean the ultimate who own the earth. Okay? हाम्रो त्यो प्रब्लम हो कि हरेक प्राणी, किरादेखि फट्याङ्ग्रादेखि कुकुरदेखि बिरालोदेखि हरेक प्राणीको एउटा अस्तित्व किन छ भन्ने बुझ्दैनौँ. सबै इराडिकेट गर, मार, निकाल, kill them off. Everything has a value on this earth. Every being has a value on this for being on this earth. होइन अब यो कुरा चाहिँ अब जस्तो मैले भने नि जुनोटिक डिजिजेस स्प्रेड भयो जस्तो रेबिसको कुराहरू त्यो कन्सेप्टबाट आयो होला. बट आइ एम सो ह्याप्पी to know that despite them knowing this, they didn't kill the dog. Exactly. म त मुगुको अफिसियल्सहरूलाई त धेरै धन्यवाद, थम्स अपै दिन्छु. र उहाँहरूले अहिले हामीसँग कुरा गर्दा पनि आई थिङ्क दे बिन रियली नाइस. दे डिन्ट नो वाट टु डु विथ द डग. बिचरा अब बाँधेर राखेको छ, त्यो गर्न नहुने, मेबी उसलाई अलिक ठुलो ठाउँ बनाएर डुल्न, त्यस्तो घुमेर बसेको कुकुरलाई कति शास्ति भयो होला 3 महिना, त्यो छुट्टै कुरा. तर एटलिस्ट उसलाई मारेन. सो वी वर ट्राइङ टु ब्रिङ द डग, रेस्क्यू द डग एन्ड ब्रिङ हिम हियर. अहिले चाहिँ वान अफ माई कोलिग्स इज फलोइङ अप विथ दिस केस. So whatever happens, we'll let you know. अब उनीहरू चाहिँ एटलिस्ट दे बिन पोजिटिभ अबाउट इट भनौँ न. उनीहरूले हामीलाई सपोर्टिभै भएको छ कि. सो त्यो कुकुरको ज्यान बचाएको छ जे होस्. हरेक दिन फोन आउँछ होला होइन, हरेक दिन फोन आउँछ. हाउ डु यु डिल विथ इट व्हेन यु क्यान हेल्प? के मद्दत गर्न सकेन भने कसरी डिल गर्छ टिमले? सो हामी के गर्छौँ भने वी हेभ अ नेटवर्क अफ डिफ्रेन्ट अर्गनाइजेसन. सो हामीले नसक्दा हामी अरूलाई फोन गर्छौँ, अरूले नसक्दा हामीलाई फोन गर्छौँ. त्यो एउटा चाहिँ कोअर्डिनेसन हामी बिचमा छ जुन मलाई एकदम खुसी लाग्छ होइन. वी लाइक बिल्ट अप दिस ऱ्यापो विथ इच अदर. वी स्टिल निड टु गेट अदर पिपल इन. त्यो हुन्छ. अनि अब कहिले काहीँ सकिँदैन. अब विराटनगर अथवा पुटोलबाट फोन आयो भने त्यहाँ कोही छैन भने कसरी हेल्प गर्ने? द्याट एनिमल विल डाई. कतिपय उसमा मरेको पनि छ के बिचराहरू. अब किचेको आधा किचेर आन्द्रा निस्किरा हुन्छ. त्यस्तो कुकुर देख्ने बित्तिकै त एज अ भेटनरी भेट्सहरूले दे पुट देम डाउन इफ दे कान सेभ देम होइन. सो कति चिज उनीहरूलाई मिजरीबाट हटाउन सकिन्छ, त्यो गर्न सकेको छैन. यो देशव्यापी रूपमा जबसम्म हामी सङ्घ संस्थाहरू स्थापना हुँदैन तबसम्म त क्रुअल्टी त ऱ्याम्पेन्टै हुन्छ. अब नेपाल सरकारले पनि एउटा मन्त्रीले बुझ्छ, ल कानुन ल्याउनु पर्छ भन्छ, अनि त्यो मन्त्री जान्छ. आजसम्म मलाई सबभन्दा मन परेको जुन हाम्रो डिपार्टमेन्टको मन्त्री हुनुहुन्थ्यो शान्ता मानवी हुनुहुन्थ्यो कि उहाँले चाहिँ म 40 बुधे उनी निकाल्नु भयो, म यो गर्छु. त्यो बेला दिस आई थिङ्क सी वाज देयर 10 years ago. सी लेफ्ट. दिस थिङ जस्ट केप्ट गेटिङ पोस्टपोन्ड. के थियो बुदाहरूमा चाहिँ? एनिमल वेलफेयर एक्ट बनाउनु पर्यो, रेगुलेसन्सहरूलाई रिभाइज गर्नु पर्यो, कतिपय नयाँ चिजहरू जनावरको हकमा बनाउनु पर्यो, कानुन नीति नियम बनाउनु पर्यो भन्ने थियो. अब हरेक मन्त्री 4-5 महिना 6 महिना म्याक्सिमम मेबी अ इयर दे डोन्ट गिभ अ ड्याम. खोइ त बनेको अहिलेसम्म. हाम्रो ब्युरोक्राट्सलाई थाहा छैन. त्यत्रो भेटनरी प्रोफेसनका व्यक्तिहरू हुनुहुन्छ यो कृषि मन्त्रालय लाइफ स्टक मिनिस्ट्री हुँदाखेरि उहाँहरूले बुझ्नु भएको छ अगाडि नै बढ्दैन. बल्ल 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 आई थिङ्क एउटा पार्लियामेन्ट के भन्छ त्यो मन्त्रीहरूको कमिटीको डिसिजन भएको छ. के भन्छ आई डोन्ट नो वाट यु कल द्याट कमिटी. आई बेटर लर्न दिस टर्म्स. बट कि अब कानुन बनाउने. वी निड एन एनिमल वेलफेयर बोर्ड इन दिस कन्ट्री. वी निड स्ट्रङ लज फर इच एन्ड एभ्री एनिमल. संसारभरि छ. मोस्ट कन्ट्रिज हेभ इट. के भन्छ नेपाल इज वान अफ द फ्यू द्याट डजन्ट हेभ एन एनिमल वेलफेयर एक्ट. हेर त के रहेछ छिमेकी मुलुकहरूमा हेर न, धेरै टाढा जानै परेन होइन. एनिमल वेलफेयर एक्ट भनेर हेर त 7 कन्ट्रिजकै हेरे हुन्छ, जता हेरे पनि हुन्छ. हाम्रोमा चाहिँ छैन. हाम्रो चाहिँ छैन. अनि हामीले चाहिँ यसलाई सिरियसली लिन पर्यो कि हामी जङ्गली भएर नबसौँ के. अब भूतहरू हौँ के हामी मान्छे टुवर्ड्स. आई वोन्ट इभन से जङ्गली वी आर भूत्स. भूतौँ हामी त्यसमा. भूतौँ द वे वी ट्रिट. अब इफ देयर समथिङ कल्ड भूत है. बट भने नि मलाई जङ्गली पनि भन्न मन लाग्दैन. जङ्गली जनावरलाई बेइज्जत गरे जस्तो लाग्छ. हामी जङ्गली होइन, हामी भूतै हो. राक्षस हामी राम्रो छ के. हामीभित्र सबैमा करुणा त लिएर जन्म्या हुन्छ. हामी मारिदिन्छौँ कि सोसाइटी किल्स इट.
Every child is born with compassion. Every human being is born Every with, human being no is doubt. born with compassion. Just keep evolving with that. Okay? Make sure the parents teach them to be kind. यो यसमा चाहिँ स्कुल सिस्टमबाट चाहिँ हजुरले के भन्नुहुन्छ स्कुल सिस्टमलाई स्कुल कि सिस्टमबाट किनभने पनि सुरुवात हो त्यहाँबाट हुने हो नि त हो होइन र जस्तो कुकुर भनेपछि के एउटा सिक्रीमा बाँधेर राखेको घर अगाडिको गार्ड भनेर सिकाएको छ क्या हामीलाई किताबले हाम्रो करिकुलमले त्यो होइन कुकुर हाम्रो कम्पेनियन हो कुकुर हामीलाई हाम्रो फ्यामिलीको सदस्य हो त्यो भन्न पर्यो बच्चाहरूलाई त्यो सिकाउनु पर्यो तिमीले अरूलाई दुःख दिनु हुन्न पिट्नु हुन्न यु नो त्यो सिकाउनु पर्यो कम्प्यासन एम्पथी बिल्डअप गर्नु पर्यो वी सुड बी अ कम्प्यासनेट सोसाइटी के हामी यस्तो मारकाटमा फसेको सोसाइटी छौँ नि त्यहाँबाट कहिले हामी निस्किने हो यो कहिले मुक्ति पाउने हो हामीले मन्दिरमा जाऊ रगतै छ बाटोमा हिँड खसी बोका काटेर रगतै छ हामी हेर्न नचाहनेले के गर्ने इन्टरनेसनली कहाँ जाने इन्टरनेसनली हामीलाई हेर्ने दृष्टिकोण कस्तो जी when you work with donors See, there's cruelty everywhere in the world. America is, I think, one of the biggest cruel. They have the biggest, largest factory farms. But there are people like us there who are fighting against it. So, जहाँ cruelty छ त्यहाँ मान्छेहरू पनि छ के जनावरलाई बचाउँ माया गर्ने मान्छेहरूले अलिकति इट्स अल ओभर द वर्ल्ड म नेपालमा मात्रै क्रुएल्टी छ भन्दै भन्दिनँ तर नेपालमा चाहिँ कस्तो छ भने अरू देशमा कानुनले त छ हामीलाई त केही छैन काम गर्ने चिजै छैन एउटा सानो कानुन छ अहिले 3 महिनासम्म एनिमल अब्युजरलाई जेल हाल्नु पाउँछ भनेर बल्ल बल्ल हाम्रो आई थिङ्क एउटा कोडमा आछ होइन तर त्यसलाई स्ट्रङ बनाउनु पर्यो कि इफ आई झुन्डाउ माई डग एन्ड किल इट 3 months इज इनफ त्यो मान्छेको मानसिकता कस्तो हो त जसले चाहिँ कुकुर झुन्डाएर कुटेर ढुङ्गाले हानेर मार्छ त्यसलाई त कोच्नु पर्यो नि जेल मैले तपाईँलाई मारेँ भने म 20 वर्ष जेल जान्छु त्यो जनावर हो भनेर 3 महिना के सिकाइरहेछौँ गढीमाईमा जानुहोस् आइम नट सेङ गढीमाई ओन्ली एनिमल सेक्रिफाइसकै कुरा गरौँ न मन्दिर जान्छौँ हामी के को लागि शान्ति पिस म पनि हिन्दू हो आइम अ स्टन्च हिन्दू एन्ड आइम अ प्राउड हिन्दू बट हामीले हिन्दुइजमै बुझेको छैन हामी मन्दिरमा देवीले रगतै खानुपर्छ रगतै काट्नु स्टडी नि त अलिकति रिलिजनले खासमा के भन्छ कहिले पनि मारकाट गर भन्दै अहिंसा परमो धर्म भन्छ कि अनि when I wrote ahimsa paramo dharma once in my Facebook someone said but there's a following sentence which also said himsa tatwatta cha भन्ने के after that त्यो भने के righteous killing is right भनेको is it righteous to kill an animal who can't speak if I'm defending someone and I kill someone, my religion says it's fine if I'm defending the defenseless and I kill someone in that process. कहिले गर्नुपर्छ वाजमा पहिले तर त्यो जनावरलाई मारेर आफ्नो पाप धुने काम चाहिँ नगर सो म त हाम्रै रिलिजन भित्रको कुरीतिहरू छन् नि ट्रेडिसन्स जुन समटाइम्स सती गयो नि त एनिमल sacrifice can also go. Hinduism is so beautiful. You can interpret it how you want. And it's a beautiful religion which says like respect all beings. सबै प्राणीलाई उ गर त्यो सिक्न पर्यो के नट द मारकाट एजुकेसन सिस्टमबाटै सुरु हुनु पर्यो बुझाउनु पर्यो हिन्दुइजम भने के हो हाम्रो होइन काटेन भने त हाम्रो बलि दिएर हामीले कति जमाना भइसक्यो कसरी नदिने हामीलाई के होला त्यो सबै इट्स इन योर माइन्ड हाउ क्यान यु किल एन इनोसेन्ट एनिमल एन्ड गेट धर्म सो क्वेसन गर्नु पर्यो कि स्टडी गर्नु पर्यो क्वेसन गर्नु आफ्नै मोटिभ्सलाई क्वेसन गर कि म किन गरिरहेको छु यो म मन्दिर गएर एउटा त्यो बोकालाई घिसारी लगेर त्यसलाई त्यो देवीलाई देवी माताले रगत खान्छ बुझ न के हो यो कुरा उठाउँदा धेरै कन्ट्रोभर्सी भएको थियो कि भाइ तर आई डोन्ट थिङ्क इट्स कन्ट्रोभर्सियल माई रिलिजन डज नट से किल and I will always propagate that till the day I die. Ahimsa paramo dharma. Animal Nepal को हकले कन्भर्सेसन गर्नुपर्दाखेरि हैन just to carry forward with our conversation हैन मलाई हजुरको टिम मेम्बरले एक बडो इन्ट्रेस्टिङ कुरा भन्नुभएको थियो कि मलाई हैन बाँदरको कुरा भन्नुभएको थियो कि मलाई हैन स्वयम्भूको केस पनि भन्नुभएको थियो हैन त्यो अलि केही वर्ष अगाडिको कुरा हो हैन
बाँदरको हकले हामी कहाँ छौँ? Oh my God. यो पनि एउटा ठुलो 2004 मा नेपाल गभर्मेन्टले एउटा लेले हो कि कहाँ एउटा दे अलाउड अस टु ब्रिड monkeys who we call हनुमान ब्रिड गरेर ल्याब्समा पठाउनको लागि. त्यो देखेपछि त लाइक obviously people who loved animals were up in arms, because what happens to a monkey in a research facility is, I mean, you can't even, I have never looked at a video what happens. त्यस्तो क्रुअल हुन्छ कि. अनि त्यो हामीले रोक्दियौँ, यसो उसो गरेर रोक्यौँ. अनि त्यति बेला जो मन्त्री हुनुहुन्थ्यो उहाँसँग हामीले कुरा गरेर यो मङ्किजहरूलाई रिहेबिलिटेट गरौँ यो त्यो भन्यौँ. सो नेपालको ल्याब्समा लग्यो? नेपालको होइन, अमेरिकाको सम ल्याबमा पठाउन, आई फर्गेट द नेम अफ द ल्याब नाउ, त्यहाँ पठाउनको लागि यो सबै भइरहेको थियो होइन. त्यो मान्छेहरूले रिसको झोकमा गएर वरिपरि अल ओभर नेपाल, सिन्धुपाल्चोक, शिवपुरीहरू कता कता लगेर त्यो मङ्की छोडिदियो, जब कि हामीले रिहेबिलिटेसन प्लान दिइरहेको थियौँ यिनीहरू, बिकज दे वर अलरेडी इन क्याप्टिभिटी भने. त्यहाँबाट यो प्रब्लम झन् एक्सप्लोर भए जस्तो लाग्छ कि मलाई. अहिले त अब मङ्किजलाई खानेकुरा छैन, जङ्गल छैन, ऊ खेतमा नआए कहाँ जाओस्? अब मारिदिने उनीहरूलाई पनि मारिदिउँ. हरेक चिज जसले हामीलाई दुःख दिन्छ मारिदिउँ, त्यो छ के नीति. अब मङ्किजलाई के गर्ने? अब तपाईँ नि हेर्नुहुन्छ नि घर घरमा आएर बिचारा, देयर इज नथिङ फर देम टु इट इन द फरेस्ट. वेयर दे गोइङ टु डु? सिटी मङ्किजहरूको त कुरै छ, सिटी मङ्किज त हामीले खाँदेको खानै खाने हो. जङ्गलमा पनि निस्किरहेछन् नि त, जङ्गल कम भइरहेछ. सो लाइक यो सबै कुरा सोच्नु पऱ्यो कि हाम्रो दुइटैको अस्तित्व छ भन्ने कुरा स्वीकार्न पऱ्यो कि. हामी मात्रै होइन नि त यहाँ, त्यो जनावर पनि छ, त्यो हामी पनि छौँ, सबै चिज छ. कसरी हामी ब्यालेन्स मिलाउने सोचौँ न, बिगार्ने मात्रै कुरा नगरौँ. अहिलेको रिसेन्ट यो जुन म देखिरहेको छु नि, जङ्गल फाड्ने, वाइल्ड लाइफबाट जङ्गलबाट निकालेर वाइल्ड लाइफ फार्मिङ गर्न दिने. अब सबै उहाँहरूले अब जङ्गलमा बस्दा बस्दा उहाँहरूले बँदेल, कालिज, डियर खाएर हुर्किनु भयो होला. हामीलाई त हाम्रो बाउबाजेले खाँदाखेरि त्यसको पाप हामीलाई लागे जस्तो लाग्छ होइन. सो वी वेन्ट टुवर्ड्स कन्जर्भेसन. पिपल हु वर हन्टिङ एन्ड फर प्लेजर एन्ड दोज पिपल वेन्ट इन टु कन्जर्भेसन. अन्डरस्ट्यान्ड उनीहरूको छोराछोरी हामी काम गरिरहेछौँ यस. तर अब जो जङ्गलमा बस्नु उहाँहरूले स्वाद पाउनुभयो. सो उहाँकै मिनिस्टरले यसलाई लिगलाइज गरिदिनु भयो, गरेर चाहिँ ब्रिडिङ गर्ने. अब वाइल्ड लाइफ ब्रिडिङ गर्ने. अब पुगेन, खसी बोका मात्रै खाएर पुगेन. अब बँदेल खाने, डियर खाने, कालिज त देखि नै रहनु भएको छ अल ओभर द प्लेस, सबै खाने. त्यो हो कि कमर्सियलाइज, पैसा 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 भएको सोसाइटी भएको छ क्या हाम्रो. पैसा भयो भने देखाउनु पर्ने, घरमा कालिजको मिट खुवाउनु पर्ने नवधनाढ्यहरूलाई. म पहिलेको राणाहरू पनि नवधनाढ्य नै भन्छु, मेरै बाउबाजे बाजे भनौँ न, बराजु. त उनीहरूको पछि हामी सिक्दै आयौँ नि त. लेट्स स्टप इट के दिस ननसेन्सलाई. यु क्यान नट ब्रिड वाइल्ड लाइफ वेन वी आर गेटिङ डिजिजेस लाइक दे आर सेङ कोभिड थ्रु ब्याट्स. वाइल्ड लाइफबाट आइरहेछ नि त डिजिजेस, बिकज वी आर डिसरिस्पेक्टिङ द स्पेस के. अब नेपालमा फार्मिङ गर्ने, चाइना भोलि आउँछ यहाँ फार्मिङ गर्नलाई, लाइफ स्टक आउनै थालिसक्यो. अलाउ गर्ने, आफ्नो देशमा त उनीहरू रोग कन्ट्रोल गर्ने, नेपालमा रोग ल्याउने. पहिलादेखि नै पहिला त डिफ्रेन्टै थियो नि होइन के होइन. इन अ सेन्स 50s 60s 70s होइन, हजुरले आफै भने जस्तै हुन्छ नि. इट वाज डिफ्रेन्ट. अहिले त जे पनि कमर्सियलाइज गर्ने के. मान्छेले मारेर खाइरहेको थियो, त्यो गाउँको मान्छेले कहिलेकाहीँ बँदेल खाइरहेको थियो, त्यो पनि गलत थियो. नखाऊ, लाइक जङ्गली जनावरकै आफ्नै इकोसिस्टम छ, उनीहरू त्यो भित्र बसेर बाघले ऊ खान्छ, उसले ऊ खान्छ, इट्स म्यानेज्ड पपुलेसन. हु आर वी? जहाँ पनि जेमा पनि घिच्नै पर्ने. अब कालिज घिच्न पर्यो हामीलाई, म त घिच्ने भन्छु, खाने भन्दिनँ. खसी बोका त घिचि नै रहेको थियो, बफ्लो घिचि नै रहेको थियो. अब हामी के घिच्न अगाडि बढेका छौँ? कालिज, डियर, यस्ता यस्ता छन् हाम्रा नवधनाढ्य मन्त्रीज्यूहरूको सोच. How do we change that? We change that through mediums like you. You guys have to help us change these things. Bring it out in the public. Expose these people. That's what you need to do. Who are these people? One day the minister says, oh, salko rukh katna dinu. The next day he becomes another minister. Sappai rukh kat. Needs gadmai banaunchu. I mean, I thought I had a little bit of respect for Mr. Ale. I will take his name.
But you know, like when he was Ban Mantri, I was so pleased. Oh my God, there's a minister in the ministry who's saying, Salko रुख बचाउनु पर्छ. यति खुसी लागेको थियो. जुन दिन उहाँ के भन्छ पर्यटन मन्त्री हुनुभयो, अब त निजगढमै जङ्गल 24 लाख सालको रुख काटेर उहाँलाई तिनै बनाउनु छ. शक्ति बस्नेत आउनुहुन्छ मिनिस्ट्री अफ फरेस्ट्रीमा. कुरा उहाँको जब के हो? वन बचाउने, ह्याबिटेट इन्क्रिज होइन, वाइल्ड लाइफ फार्मिङको बिल पास गर्नुहुन्छ उहाँले. यो कस्तो देश हो? कस्तो मान्छेहरू हुन् यिनीहरू? राति निन्द्रा लाग्दैन? लाग्दैन. लाग्दैन. त्यो निन्द्रा नलाग्दा अब त म राजनीतिमै हाम फाली. के सोच्दै बाहिर कराएर यति सुनिन्छ के जानु पर्यो अब. के सोच्दै हुनुहुन्छ? What do you want to do in politics? Where do you want to get started from? I've just joined a party. I found no leader for all these years. I've always been interested in politics. I've always taken a keen interest on what goes on. That's why I know, so because I'm always reading about these things, what are ministers up to, what are they doing, all of that, you know. I was looking for a leader. I found that leader in Rajendra Ling then, and I'm going to join him. I have joined him. And Mr. Dhaval Rana. So they have a really nice team. Their values match with mine. I believe in preserving the old, at the same time modernizing, going with the times. You know, so मलाई त्यो मिल्यो के उहाँहरूसँग कुरा. And I find them, at least till now, I found him very genuine. I know he will work for the country. The day he doesn't, I'll be sitting with you and saying, ल भइहाल्यो त्यो पनि छोड्दी, आस मर्यो. त्यो पनि मिलेन भनेर. मिलेन भन्नु पर्यो भन्ने हो. आसले गएको छु के म. So त्यो आसले गएको छु र हुन्छ पनि जस्तो लाग्छ कि मलाई. When I go there, I see a lot of energy. I see a lot of young people coming into that party. म त energized भएको. I didn't know what I was getting into because I'm not really a politician. I'm an activist. But one thing is for sure, I will always raise these issues within the party. I will try to convince the party to say like environmentally friendly green development गरौँ नेपालमा, टुरिस्ट पनि भित्राउँ, हाम्रो भएको प्रिजर्भ गरौँ. म त्यो मैले कन्भिन्स गर्न सक्छु भन्ने मलाई लागेको छ. एनिमल्सको बारेमा मैले कन्भिन्स गर्न सक्छु जस्तो लागेको छ. महिलाको लागि त सधैँ जिन्दगीभर बोली नै हाल्छु. So all these issues which are close to my heart, I just felt these people are listening to me. A lot of people are listening to you right now. How can they support Animal Nepal? कसैलाई support गर्नु मन छ भने domestically, internationally? I don't have the... No worries. No, you can become a volunteer. You can give us money. You can support our sanctuaries. You can sponsor our animals. So if you go into our website, you see the work we do, you're convinced by what we've done, you're welcome to support us. We are always available. Now we have phone numbers, I think it's on the internet. Yeah. So if you want to support, just contact us. Okay? We do different works. हामी सानो संस्था छ, and if you want to learn and you want to even open your own organizations in different parts of the country, we're willing to help you with that. म त त्यो पनि भनिरहेको छु. तपाईहरुले different parts of the, if you're genuine people, please come forward. Let's do something all over the country के यो animals को लागि. अब मैले भनिहालिन जति राजनीतिमा लागे पनि मेरो सोच चाहिँ बिचारा त्यो animals को चाहिँ कहिले पनि चाहदैन के र वातावरण र animals हैन जानु पनि हुँदैन and त्यसैको लागि पनि म राजनीतिमा गइरा छु. Best of luck to you. Thank you. Best of luck to you, and thank you very much for your time, Dee, and thank you very much for opening a little bit of our eyes as well. Thank you very much for that. Thank you, Sanjay. Really, thank you for giving me this opportunity. I didn't want to be so negative, but के गर्ने यति दुःख यति पीडा छ कि अब त्यो negative, positive पनि हो. Let's all get together. Let's just be kind. दया गर, माया गर, त्यति हो. Thank you, Dee. Thank you for your time. Thank you. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.